हजुर विश्व परीक्षा गर्नका आदरणीय नेपाली भाषीहरू हजुर हाम्रो तर्फबाट जयमसी छ तपाईँ जहाँ आउनुभए पनि अहिले वरिपरि थुप्रै कुरोहरू भइरहेको छ अप्ठ्यारो गाह्रो तर पनि हरेस नखानुहोस् परमेश्वरमा सधैँ आशा छ र उहाँले हामीलाई छुट्याउन सक्नुहुन्छ कतिचोटि त्यो वातावरणमा त्यो घरमा हामी बुझ्न सक्दैनौँ तर पनि हामी विश्वास गर्छौँ उहाँले हामीलाई जहिले पनि छुट्याउनुहुन्छ अब प्रियहरू तपाईँसँग बाइबल छ भने के अरे एक कोरन्थी एकको बाह्र पठाउनुहोस् त्यो खण्डमा जान नगरी म एउटा बालको पद पढ्छु याकुब एकको बाइसले भन्छ तर वचन पालन गर्ने हो र शून्य मात्र भएर आफैलाई धोका नदेऊ फेरि सुन्नुहोस् है वचन पालन गर्ने हो र शून्य मात्र भएर आफैलाई धोका नदेऊ भनेको तपाईँले आइतबार चर्चमा आउनुहुन्छ घरमा तपाईँले वचन पढ्नुहुन्छ अनि ती वचनहरू तपाईँले आफ्नो जीवनमा पालन गर्नु भनेको घरमा चाहिँ तपाईँले यहाँ जे सिक्नुहुन्छ त्यो कुरो तपाईँले सम्झिनुहुन्छ त्यो कुरोलाई तपाईँले विचार गर्नुहुन्छ त्यो कुरो अनुसार तपाईँले जिउन थाल्नुहुन्छ छोराछोरीको अगाडि छिमेकीको अगाडि अरू मानिसहरूको अगाडि चाहिँ तपाईँले त्यो वचन अनुसार हिजो हामीले यस्तो सिकेको यस्तो गर्न नहुने रहेछ भनेर जब व्यवहारमा पालन गर्न थाल्नुहुन्छ तब तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ तर यदि तपाईँले सुन्नुहुन्छ घरमा चाहिँ के अरे यहाँ चाहिँ आएर वचन सुन्नुहुन्छ या तपाईँ जोसिनुहुन्छ अनि त्यसपछि घरमा पुगेपछि फेरि तपाईँले त्यसको ठिक्क उल्टो तपाईँले चाहिँ पहिला जे गर्नुहुन्थ्यो सराप्दै हिँड्ने मान्छेलाई चाहिँ गाली गर्दै हिँड्ने कुरो काट्दै गर्ने हिँड्ने भने तपाईँ आफैले आफैलाई धोका दिँदै हुन्छ बाइबलले के भन्छ भने वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ जब तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ तपाईँको मुटु आमाको जस्तो विशाल हुन्छ फेरि सुन्नुहोस् है जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा पालन गर्नुहुन्छ यसलाई तपाईँले आफ्नो जीवनमा वास्ता गर्नुहुन्छ यो कुरोलाई तपाईँले वास्ता गर्नुहुन्छ तपाईँको हृदय यति विशाल भन्छ त्यो चाहिँ आमाको जस्तो जहिले पनि छोराछोरीलाई भलो सोच्ने आमाको जस्तो हृदय भन्छ र तपाईँ प्रेमले भरिएको तपाईँको जीवनमा पवित्र आत्माका फलहरू फलेको हुन्छ तपाईँको वरिपरि मान्छेहरू झुमुङ झुमुङ लाग्ने यसको कुरो सुन सुन लाग्ने भन्छ त्यति मात्र होइन तपाईँहरूले गैडा देख्नु भएको छ गैडाको छाला एकदम बाक्लो हुन्छ गैडालाई चाहिँ इङ्ग्लिसमा राइनो भनिन्छ है राइनोको छाला एकदमै बाक्लो हुन्छ कतिवटा छिपिएको राइनोहरूलाई तपाईँले बन्दुकले हान्नुभयो भने पनि त्यसको छाला केही पनि छिर्दैन यति बाक्लो हुन्छ जब तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ तपाईँको मानिसहरूलाई प्रेम गर्ने हृदय यति विशाल हुन्छ जहिले पनि उनीहरूको बारेमा असल कुरो सोच्नुहुन्छ अनि त्यसपछि तपाईँको आफ्नो जीवनको छाला चाहिँ यति बाक्लो भन्छ गइरहेको छ तपाईँलाई हतपत्तै जे भन्दै पनि केही लाग्दैन तपाईँ प्रेम नभएको मान्छे भन्नुहुन्छ जब तपाईँ र परमेश्वरको सम्बन्ध ठिक हुन्छ जब तपाईँले मानिसहरूलाई आमाले जस्तै प्रेम गर्नुहुन्छ तपाईँलाई जसले जे सुक्यो भने पनि केही पनि केही कुरोले छुँदै छुँदैन फेरि सुन्नुहोस् है प्रेमले भरेको मानिसहरू आमाकै जस्तो हृदय बोकेर अरूलाई प्रेम गर्ने मानिसहरूलाई जोसुकै मानिसले जेसुकै भने पनि त्यसलाई खासै केही कुरो पनि सुन्न सक्दैन तर यदि तपाईँ आफू र परमेश्वरसँग सम्बन्ध बिगारेर अरू मानिसहरूसँगको सम्बन्ध बिगारेर तपाईँ आफै हराएको अवस्थामा हुनुहुन्छ भने त्यतिखेर तपाईँलाई फुलले पनि खोज्छ काँडाको कुरो छोड्दियो काँडाले नछिर्ने कुरो छोड्दियो तपाईँलाई फुल दियो भने पनि खोज्छ गैडाको छालाले भरेको मान्छे परमेश्वरको वचन पालन गर्ने मान्छेहरू शान्तिले भरेको हुन्छ उनीहरू शान्तिमा खेल्छ उनीहरूलाई मानिसले कुरो काट्यो भने पनि उसको चाहिँ उल्टालाई त्यति मतलब हुन्न मानिसहरूले एकदम उचाल्यो भने पनि केही मतलब हुन्न तर मानिसहरू जब प्रेम आनन्द र शान्ति जस्ता कुरोहरूबाट टाढा हुन्छ तिनीहरूले जे पनि गर्छ प्रशंसा पाउनको लागि मान्छेले वा वा भनोस् भनेर आफ्नो पत्रिका के अरे टिभीमा फोटो आओस् भनेर आफ्नो के अरे फोटो पत्रिकामा आओस् भनेर तिनीहरूले लुगा खोल्दै हिँड्छ तिनीहरूले तपाईँको चाहिँ किरा खाँदै हिँड्छ जे पनि गर्छ मान्छे जब तपाईँको जीवन अशान्तिमा हुन्छ तब हामीले चाहिँ के गरेर हुन्छ भनेर मान्छेहरू शान्ति खोजेर हिँड्छ प्रिय हाम्रो आशा चर्चको शैली के हो फेरि एकचोटि भन्नुहोस् त हो आमा आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने
भनेको मैले पास्टरहरूको बिचमा मानिसहरूको बिचमा सोच्दाखेरि मैले म होइन तर मैले अरूलाई श्रेष्ठ ठान्छ। त्यो कसले ठान्छ? जसको हृदय आमाको जस्तो छ, जसको जीवनमा शान्तिले भरेको छ, त्यो मान्छेले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्न सक्छ। को मान्छे शान्तिमा जिउन सक्छ? साबाट के अरे? शान्तिमा जिएर के गर्ने अरे? परमेश्वरको महिमा। को मान्छे चाहिँ शान्तिमा जिएर परमेश्वरको महिमा गर्न सक्छ? अब यहाँ सुन्नुहोस्, आज चाहिँ विशेष गरेर आफूभन्दा अरूलाई श्रेष्ठ कसरी ठान्ने त, आफूभन्दा फरक मानिसलाई, आफूभन्दा फरक खालको मानिसलाई हामीले कसरी श्रेष्ठ ठान्ने, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न हामीले के सिक्नुपर्छ, हामी त्यो हेर्नेछौँ। यहाँनिर हेर्ने हो भने आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न मैले आफ्ना वरिपरि गएका मानिसहरूलाई ठिक तरिकाले हेर्न सिक्नुपर्छ। जब तपाईँको हेर्ने शैली, सोच्ने शैली बिग्रिन्छ तब तपाईँ अरूलाई श्रेष्ठ ठान्न सक्नुहुन्छ। जसरी हेरे पनि तपाईँ आफैलाई राम्रो देख्नुहुन्छ, जसरी हेरे पनि तपाईँले आफैलाई चिटिक्क देख्नुहुन्छ, तर तपाईँले जब परमेश्वर, मानिस, आफू सबैलाई तपाईँले ठुलो चित्रबाट हेर्नुहुन्छ, तपाईँको हृदय जब परमेश्वरको वचन पालन गरेर एकदमै शान्तिले भरेको व्यक्ति तपाईँ बन्नुहुन्छ, त्यतिखेर तपाईँले अरू व्यक्तिहरूलाई ठिक तरिकाले हेर्नुहुन्छ, ठिक तरिकाले निहाल्नुहुन्छ। तपाईँको त्यो हेर्ने तरिका, हेर्ने आँखा बिग्रियो भने तपाईँले यसो हेरेपछि सबैलाई तपाईँले चोर जस्तो लाग्छ। तपाईँले मलाई चोर जस्तो हेर्नुभयो भने तपाईँ सुन्दाखेरि तपाईँ यो चोर जस्तोले कति बोलिरहेको, यो मेरो घरमा आइफोन चोरिरहेको, तपाईँको जीवन जिउने शैली पनि के अरे फरक हुन्छ। तपाईँले हेर्दाखेरि तपाईँको हेराइले तपाईँको सोचाइमा फरक पार्छ, तपाईँको महसुस गराइमा फरक पार्छ, र तपाईँको हेराइ महसुस गराइ यी सबै कुरो चाहिँ फरक परिसकेपछि त्यो अनुसारको तपाईँ उचाइ हुन्छ। तपाईँले मलाई चोर जस्तो हेर्दाखेरि तपाईँले म प्रति व्यवहार गर्ने व्यवहार एकदमै निज खालको हुन्छ, तपाईँको हिँडाइ बोलाइ पनि निज खालको हुन्छ। तर तपाईँले जब अरूलाई ठिक तरिकाले हेर्नुहुन्छ, ठिक तरिकाले तपाईँले देख्नुहुन्छ, त्यतिखेर तपाईँको उचाइ हेराइ तपाईँको एकदम माथि हुन्छ, तपाईँले अरूलाई आदर गरेर आदरणीय तरिकाले हेर्नुहुन्छ। शान्तिमा भरेको मानिसहरूले अरू मानिसहरूलाई आफूभन्दा श्रेष्ठ ठानेर हेर्छ। यहाँ सुन्नुहोस्, म तपाईँलाई एक दुईवटा आजको इसाईहरूको समस्या बताउँछु। आजका इसाईहरूको एउटा एकदमै महान ठुलो समस्या के छ भने आजकालका इसाईहरूको हात्तीको जत्रो टाउको छ, देख्नुहोस् तपाईँलाई हात्ती, हात्तीको टाउको यत्रो हुन्छ हो क्या होइन? अनि त्यसपछि आजकालका इसाईहरूको गैडाको जस्तो चाल छ, तपाईँले गैडाको चाल देख्नु भएको छ? एकदमै त्यसो न त्यसो परेर डल्लो भरेको चाहिँ हुन्छ होइन? अनि के भनेको यो हात्तीको जस्तो टाउको भनेको चाहिँ आजकालको क्रिस्चियनलाई धेरै कुरा थाहा छ, उनीहरूले फेसबुकमा हेर्न सक्छ, इन्टरनेटमा हेर्न सक्छ, मोबाइलमा हेर्न सक्छ, जसको वचन सुन्न मलाई पनि युट्युबमा गएर तुरुन्तै हेर्न सक्छ, त्यस कारणले उसले एकै हप्तामा संसारभरको कुरो सिक्छ, त्यस कारणले उसको टाउको चाहिँ यत्रो झन् बढ्दै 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 हात्तीको जत्रो भइसकेको छ। अनि त्यसपछि उसको टाउको पनि एकदमै जत्रो, अब त्यो हात्तीको जत्रो त्यो फिल्महरू फेसबुकहरू सबै हेर्नलाई तपाईँ चाहिँ काम गरेर सक्नुहुन्न, बिरामीको सेवा गर्नु त सक्नुहुन्न, तपाईँले के गरेर हेर्नुहुन्छ? तपाईँ बस्नुहुन्छ, बसेर चाहिँ टिभीमा चाहिँ यसो परेर हेर्नुहुन्छ, तपाईँले सिक्नुहुन्छ, हो त्यसरी बस्दा बस्दा तपाईँ चाहिँ बसेर त्यो सिक्दा सिक्दा तपाईँको चाख पनि ठुलो भइसक्यो गैडाको, तपाईँले धेरै जानकारी लिनुभयो, किनभने घरभित्र बस्यो बस्यो मान्छेसँग सङ्गति छैन, आजकल त मान्छेहरूले चाहिँ सङ्गति जाने कुरोभन्दा घरमा बसेर टिभीबाट हेरेर टाढा टाढाको चाहिँ के अरे अगुवाहरूलाई हेरेर सिक्ने गर्छ। अनि उसको चाख पनि एकदम फैलिएको सबैले चाहिँ यता गइरहेको जस्तो भएको छ, टाउको पनि यता फैलाएको छ। तर यसको एउटै मात्र समस्या चाहिँ के छ भने, अब दोस्रो समस्या चाहिँ त्यसो त्यसो गर्दा के हुन्छ भने उसको मुटु चाहिँ झन् कुम्चिँदै कुम्चिँदै जान्छ, किनभने मानिससँग भेट्नु पर्दैन, आइफोनसँग कुरो गरेर पुग्छ, आइफोनले म एकछिन पिसा फेरि जान्छु भने भन्दैन, टिभीले म एकछिन अब बन्द गरेर पनि भन्दैन। त्यस कारणले तपाईँले जे जे भन्थ्यो मानिदिन्छ, तपाईँसँग चाहिँ यसो अरूलाई पहिलो श्रेष्ठ ठाने कुरो केही पनि गर्नु पर्दैन। अनि त्यस कारणले तपाईँको मुटु चाहिँ झन् कुम्चिँदै कुम्चिँदै यत्रो कुखुरा जत्रो हुन्छ, टाउको बढेर हात्ती जत्रो, चाख पनि बढेर गइरा जत्रो, मुटु चाहिँ भित्र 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 गएर अब बाह्रले कम्मर होइन, यो छाती चाहिँ खुम्चिएछ मान्छेहरूको है, अनि यत्रो भएको छ कुखुराको जत्रो। अनि त्यसपछि त्यसको बाहिरको छाला चाहिँ तपाईँको भित्र बस्दा बस्दा होला कि, तातो चिसो केही पनि नखाएर होला, गरेलाको जस्तो पातलो,
अलिकति सुन्यो भने एकदम यत्रो कुरो जानेको त छ, यत्रो कुरो बुझेको चाहेको मान्छे त छ, तर त्यसलाई केही भन्न हुँदैन, रातो पिरो नबुझाउँछ भोलिदेखि देखिजाएका, कोहीसँग पनि मिल्न सक्दैन। किन? किनभने अहिले मानिसहरूले ज्ञान मात्र हासिल गरेको छ, वचन मात्र सुनेको छ, वचन मात्र हेर्ने कोसिस गर्छ, धेरै कुरो सिक्ने कोसिस गर्छ, तर व्यवहारमा पालन कहिले पनि गर्दैन। उनीहरूको अहिले मानिसलाई सेवा गर्ने, अरूलाई सेवा पुर्याउने, अरूलाई वास्ता गर्ने समयहरू सिक्नमा मात्र बितेको छ। प्रियहरू कहिले प्रयोग गर्ने त्यो जीवनमा? अहिले बाइबल कलेजमा गएर कचोटि म 4 वर्ष मजाले पढ्छु अनि सेवा गर्छु भन्ने बस्छ, म तिनीहरूलाई हेर्न माया लाग्छ, कहिले सेवा गर्नुहुन्छ? आजै सुरु गर्नुपर्छ। भोलि पर्सि सेवा गर्दाखेरि पढेको कुरो र काम गर्ने कुरो आकाश पातालको फरक पर्छ। त्यसै प्रियहरू, हामीले थोरै कुरो जाने पुग्छ तर धेरै कुरो गर्न सिक्नुपर्छ। जब तपाईँले त्यसो गर्नुहुन्छ तपाईँको मुटु फैलिएर आउँछ, बढेर आउँछ। जब तपाईँले त्यसो गर्नुहुन्छ तपाईँको यो छाला बलियो हुन्छ, अनि तपाईँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, मानिसहरूको पीड चोटहरूलाई तपाईँले बुझेर तिनीहरूको वास्ता गर्नुहुन्छ, ती तिनीहरूलाई तपाईँले ख्रिस्टले जस्तै प्रेम गर्नुहुन्छ, ठुलो टाउको भएर ठुलो चाक भएर सेवा गर्न सकिन्छ। सेवा गर्नलाई विशाल हृदय विकास गर्नुपर्छ, सेवा गर्नलाई बाक्लो छाला हामीले विकास गर्नुपर्छ। त्यसको लागि हामीले अरूलाई श्रेष्ठ ठान्ने एउटा आशा छ, शैली हो, अनि त्यो गर्नलाई हामीले अरू मानिसहरूलाई ठिक तरिकाले ठिक ठाउँमा राखेर आदरणीय तरिकाले हेर्न सिक्नुपर्छ। र आज चाहिँ हामी अरू मानिसहरूलाई ठिक तरिकाले आफ्नो ठाउँमा राखेर कसरी आदरणीय तरिकाले हेर्ने, हामी 4 कुरोहरू सिक्नेछौँ, अनि त्यसको लागि चाहिँ म दिपकलाई अगाडि बढाउनेछौँ। उहाँले हामीलाई 4 के अरे सत्यहरूमध्ये 2 सिकाउनु हुनेछ र 12 खण्ड पनि पढिदिनु हुनेछ। तपाईँ उहाँलाई स्वागत गर्न तयार हुनुहुन्छ? ल दिपक भाइ, जुरुक्क कुदेर कुदेर आउनु पऱ्यो। हुन्छ, यसु ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, आज हामीले केही कुरो 4 हामी सिक्नेछौँ र 2 कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न जान्छु, अनि 2 कुरा चाहिँ अब पास्टर बाबुले भन्नुहुन्छ। अनि जस्तै अब म चाहिँ यहाँ अलिकति यो बाइबलको भर पढ्दैछु, त्यो 1 Corinthians 12:12 म पढ्दैछु, अनि त्यो वचनले चाहिँ के भन्नु खोजेको त्यो चाहिँ अब हाम्रो पास्टर बाबुले भन्नुहुन्छ होइन। अब 2 कुरा चाहिँ अब म तपाईँहरूसँग केही कुरा भन्न चाहन्छु। पहिला भन्नुभन्दा अगाडि म यो अलिकति यो बाइबलको भर पढ्न चाहन्छु। 1 Corinthians 12:12 यस्तो भन्छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्म भएका छौँ, यहुदी वा ग्रिक, कमारी वा फोका, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर एउटै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन सब होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन? र उनले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन? र यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुत्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू
धेरै छ त पनि शरीर चाहिँ एउटै हुन्छ अनि म हुन त मैले चाहिँ अब के सिकेँ भने अब मलाई पनि अब यो परमेश्वरले मलाई पनि यो परमेश्वरले अरूसँग मिलेर बस्नलाई बनाउनु भएको हो र यो चर्चमा पनि हामीले होइन सबैजना मिलेर बस्नुको लागि मलाई बनाउनु भएको हो र तपाईँहरू पनि यसरी नै बस्नुहोस् र अनि दोस्रो कुरा चाहिँ अब मलाई परमेश्वरले बनाउनु भयो परमेश्वरले बनाउनु भयो त त्योभन्दा फरक बन्नु पर्दैन भनेदेखि परमेश्वरले अब एउटा इक्जाम्पल भन्नु अब हाम्रो मनो बहिनीले अब होइन अब राम्रो गीत गायो भने तर सबैले त्यही गीत गाउनुपर्छ भन्ने छैन अरू अरू गाउँदा पनि हुन्छ होइन अरू वचनहरू अब बल्ल भयो होइन त्यस्तै भन्नु मलाई चाहिँ यहाँ चाहिँ सिकाउनु भएको छ तर यो किनकि अनि अब कारण किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर हुन त हाम्रो शरीर एउटा भए पनि हाम्रो शरीरको अङ्गहरू चाहिँ धेरै हुन्छ अब हाम्रो शरीरको अङ्गहरू के हुन्छ अब कान हात खुट्टा सबै हुन्छ होइन तर त्यस विषयमा चाहिँ अब पास्टर बाबुले सिकाउनु हुन्छ होइन यति चाहिँ अब मैले तपाईँलाई चाहिँ पढाइदिनु चाहन्छु तपाईँलाई यो चाहिँ कति सुन्दर पाठ छ क्या मण्डली चाहिँ एउटा शरीर जस्तो अनि दिपक भाइलाई धेरै धन्यवाद उहाँले चाहिँ शरीरका अङ्गहरू कसरी मिलेर बस्छ त्यसको विषयमा सिकाउनु भयो र पहिलो विधा चाहिँ मलाई परमेश्वरले अरूसँग मिलेर बस्नुमा बनाउनु भएको अनि फेरि शरीरलाई फर्केर हेरौँ तपाईँको आँखा र कान झगडा गरेको कसरी देख्नुभएको छ यो आँखाले हेत्रे हो तपाईँलाई आफैलाई चाहिँ रिपोर्ट गर्ने क्या यो आँखाले मलाई साह्रै दुःख दियो भनेर तपाईँले चाहिँ रिपोर्ट गरेर लेख्नु भएको छ झगडा गरेर लेख्नु भएको छ मिलेर बस्छ र अब यसो कल्पना गर्नु त तपाईँको यो चाहिँ हातको यो चाहिँ हात झिकेर फालिदियो तपाईँले यहाँ चाहिँ एउटा आँखा लिएर हालिदियो भने अनि यहाँ पनि यो हात पनि यसो झिकेर फालिदिने अनि यहाँ पनि एउटा आँखा झिएर हालिदियो भने कस्तो हुन्छ होला तपाईँले यताबाट मान्छेले हेऱ्यो भने पनि उता पनि देख्न सक्नुहुन्छ उता पनि देख्न सक्नुहुन्छ अनि त्यसपछि यो पछाडिको यो के अरे खुट्टाको चाहिँ यो चाहिँ त्यो कुर्कुच्चा हुन्छ नि त्यो पनि झिकेर फालिदिने र त्यहाँ पनि दुइटा आँखा हालिदिन्छ तपाईँले चाहेको हेर्न सक्नुहुन्छ तर अब तपाईँको समस्या के भयो तपाईँसँग हात पनि छैन तपाईँको कुर्कुच्चा पनि छैन अघि होइन तपाईँ अधुरो भन्छ अहिले संसारमा धेरै मान्छेहरूले के विचार गर्छ भने किन म जस्तो हुँदैन भन्ने भन्छ चर्चमा आएपछि त्यसले किन म जस्तो सोच्दैन किन त्यसले चाहिँ म जस्तो हेर्दैन भनेर विचार गर्छ अब आफूलाई अरूलाई श्रेष्ठ उठाएन त्यसले एकदम ठुलो बाधा लाग्छ जब तपाईँले अरूलाई आफू जस्तो बनाउनु कोसिस गर्नुहुन्छ यो चाहिँ फरक भएकोले हामी वास्तवमा बलियो छौँ भनेर खुसी मनाउनुको सट्टामा हामीले चाहिँ यसले मैले जस्तो किन सोच्दैन यसले मैले जस्तो किन विचार गर्दैन त्योसँग म त हेर्न पनि मन लाग्छैन भनेर तपाईँले जसको विश्वास गरेर जस्तो भन्नुहुन्छ यो बाहिरको खण्ड अनुसार तपाईँलाई के भन्नु लाग्छ भने यो आँखाले किन चाहिँ हातले भन्दैछ आँखालाई यो आँखाले चाहिँ किन चाहिँ त्यत्रो यो भित्र बसेर हेरि मात्र राख्यो मैले जस्तो यसो समात्नु यताउता गरिदिनु भनेर त्यस कारण आज प्रिय तपाईँलाई म सुनाउन चाहन्छु तपाईँले भित्रबाट बुझ्नुहोस् अनेकता चाहिँ वास्तवमा बल जब तपाईँको चर्चमा परिपरिका मानिसहरू विभिन्न सोच बोकेका मान्छेहरू हुन्छ त्यति हामी बलियो हुन्छ तपाईँ जब एउटै सोच भएका एउटै विचार भएका मानिसहरूको थुप्रो बन्नुहुन्छ तपाईँ कमजोर बन्नुहुन्छ तर विभिन्न जातिका मानिसहरू विभिन्न सोच बोकेका मानिसहरू विभिन्न खुबी बोकेका मानिसहरू विभिन्न सुपसी बोकेका मानिसहरू मण्डलीमा जब मिलेर बस्छ त्यतिखेर शरीर हुन्छ हाम्रो चर्चमा हामीले परिवार भनेर सिकाउँदै आएको छौँ तर आज तपाईँलाई याद गर्नुहोस् चर्च चाहिँ शरीर जस्तो पनि हो त्यसैले पहिलो कुरो हामीले पहिलो कुरो थियो बाह्रको बाह्रदेखि हेर्ने भने किनकि जसको शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरमा सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ किनभने ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ मण्डलीको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ र मण्डलीमा तपाईँ र हामी चाहिँ शरीरका विभिन्न अङ्गहरू छ र हामीले कहिले पनि आफूभन्दा फरक देख्यो भने
म चाहिँ यस्तो ऊ चाहिँ यस्तो भनेर भन्नलाई होइन, त्यहाँ झगडा गर्नलाई पनि होइन, तपाईँ मिलेर बस्नलाई, तपाईँले त्यो शरीरलाई बलियो बनाउँदा हो। तपाईँले भन्नुहोस् त म मण्डलीको शरीर हुँ, शरीर के अरे मण्डलीको शरीरको अङ्ग हुँ, म मण्डलीमा मिलेर बस्नलाई बनाएको हुँ। कहिले पनि नसोच्नुहोस् तपाईँ चाहिँ म चाहिँ बाठो भएर सबैलाई हेप्नलाई, म चाहिँ सबैलाई दबाउनलाई, सबैलाई मेरो इच्छा अनुसार नाच्न नचाउनलाई हो भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँले तपाईँको घमण्डले तपाईँको व्यक्तिगत इच्छाले चाहिँ ठाउँ लिएर चाहिँ मात्र हे भनेर विचार आएको भने तपाईँले भन्नुहोस् होइन, म त शरीरको एउटा अङ्ग हो, म चाहिँ शरीरमा मिलेर मेरो काम पुरा गर्नलाई अरूसँग मिलेर बस्नलाई बनाएको, यो आँखाले म यो चाहिँ आँखामा बस्दिनँ, यो आँखा चाहिँ कति यहाँ मात्र बस्छु, म यो माथि बस्छु भने होइन, यहाँबाट निस्केर यहाँ बस्नु खोज्यो भने के हुन्छ, कपालको ठाउँ बस्नु खोज्यो भने के हुन्छ, गाह्रो हुन्छ। यो नाकको नाथि चाहिँ किन म नाकभित्र मात्र, म चाहिँ यहाँबाट निस्केर यता चाहिँ माथि कानको टुप्पोमा पलाउँछु भने के हुन्छ, समस्या हुन्छ। यो कानले किन म चाहिँ घोप्टो मात्र परेर बस्छु, म चाहिँ कहिले कहिले ठाडो भएर बस्छु भने यसो गरेर बसेर के हुन्छ, नुहाउने बेलामा समस्या, पानी पर्छ, बाहिर धुलो भएको ठाउँमा जानुहुन्छ भने तपाईँ सिँगार पुस्दाखेरि गरेर पुस्नुपर्ने हुन्छ, समस्या हुन्छ। परमेश्वरले तपाईँ र मलाई जसरी डिजाइन गर्नुभएको छ त्यो एकदमै ठिक तरिकाले बनाउनु भएको छ, त्यसमा हामी खुसी मान्न सिक्नुपर्छ र त्यसमा हामी रहन सिक्नुपर्छ। त्यसरी नै दोस्रो कुरो चाहिँ हामीले के सिक्यौँ भने, मलाई परमेश्वरले जे बनाउनु भयो त्योभन्दा फरक बन्नु पर्दैन। नाकले जहिले पनि नाक भएकोमा खुसी हुनुपर्छ, नाकले चाहिँ हो आँखा पनि राम्रो छ, आँखाले त परपर हेरेर पाइँदो रहेछ भने तपाईँको शरीर अधुरो हुन्छ, नाकले काम गर्न थालेन भने तपाईँले के अरे बास्ना र कुबास्ना र सुबास्ना छुटाउनै सक्नुहुन्न। त्यसपछि तपाईँलाई स्याम किनेर दिए पनि उही, टोइलेटबाट अलिकति झिकेर दिए पनि उही हुन्छ, किनभने तपाईँको शरीरले काम गर्दैन। तर जब नाकले काम गर्छ त्यसपछि तपाईँले राम्रो र असल र खराब बास्ना छुटाउन सक्नुहुन्छ। त्यसैले हामीले चाहिँ कानहरूले कान भएर बस्न सिक्नुहोस्। तपाईँको जीवनमा तपाईँलाई जे खुबी दिएको छ त्यो खुबी अनुसार तपाईँ रहेर तपाईँ त्यसमा रम्न सक्नुहुन्छ भने तेस्रो बुदा तपाईँले फेरि सम्झिनुहोस्। तेस्रो बुदा के अरे तेस्रो बुदा अनि पहिला दोस्रो बुदालाई यसो चाहिँ के अरे रिमाइन्ड गरौँ, तपाईँले चाहिँ एकअर्कालाई त्यो छिमेकीलाई फर्केर भन्नुहोस्, छिमेकीलाई फर्केर चाहिँ तपाईँले के भन्नुहोस् भने मलाई परमेश्वरले जे बनाउनु भयो म त्योभन्दा फरक भन्नु पर्दैन। अनि तपाईँ छिमेकीले भन्नुहोस् तपाईँ ठिक बन्नुभयो, त्यता त ठिक भनिसक्यो, ठिक बन्नुभयो भन्नुहोस् है। हामी चाहिँ फरक भनेर बस्नु पर्यो, तपाईँले म जस्तो हुने इच्छा कहिले पनि नगर्नुहोस् किनभने परमेश्वरले मलाई छुट्टै बनाउनु, म पनि तपाईँ जस्तो भन्ने इच्छा गर्नु हुँदैन। तपाईँ र मलाई परमेश्वरले जे खुबी दिनुभएको छ त्यो स्थानमा खुसी छ, परमेश्वरलाई धन्यवाद दिएर मिलेर बसेर हामी एकअर्काको सेवा गर्न सक्छौँ भने त्यसो हुँदा म अरूभन्दा फरक भएकोले मेरो धेरै ठुलो महत्त्व छ है। चर्चमा हामीले अरूमा अरूलाई श्रेष्ठ ठान्ने भनेको चाहिँ त्यही हो, चर्चमा भएका मानिसहरू हामी चाहिँ मिलेर बस्नलाई बनाउनु भएको हो। दोस्रो कुरो हामी जे छौँ त्यसमा हाम्रो महत्त्व छ, त्यस कारण हामी यहीँ त्यो के अरे त्यो स्थानमा गरिराख्ने अरू जस्तो बन्नु पर्दैन भने, तेस्रो कुरो म अरूभन्दा फरक भएकोले मेरो धेरै ठुलो महत्त्व छ। जस्तै मलाई चाहिँ दसवटा आँखा भयो भने मेरो अनुहार भरि आँखा भयो, दुईवटा आँखा झरे पनि मलाई खासै फरक पर्दैन, किनभने मसँग आँखा धेरै छ। तर यो दुईवटा मात्र आँखा भएकोले मेरो शरीरको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यो दुईवटा भएन भने मैले हेर्न सक्दिनँ, मसँग के अरे सास फेर्न फोक्सो पाँचवटा भइदिएको भए दुई चारवटा फोक्सो झरेर गए पनि केही मतलब हुन्न, तर मसँग एउटा मात्र फोक्सो भएकोले त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यसरी नै तपाईँलाई परमेश्वरले छुट्टै बनाएर विशेष स्थान दिएकोले तपाईँको मूल्य अझ बढी हुन्छ। हामीले पहिलो कुरा चाहिँ हामीले पहिलो कोरिन्थी 12 14 16 हेऱ्यौँ भने यहाँनिर यसरी भन्दछ के अरे 14 तल, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनेको हो हुन्छ,
यदि खुट्टाले म हात होइन त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र कानले म आँखा होइन त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र अनि उत्तरमा चाहिँ जे सुके भने पनि आँखा आँखै हो खुट्टा खुट्टै हो तिनीहरूको आआफ्नो स्थान छ भन्यो भने अब यो अन्तिममा के पनि भर्खरै हेरेको चाहिँ म अरूभन्दा फरक भएकोले मेरो ठुलो महत्त्व छ तपाईँले सत्र पदमा हेर्नुभयो भने यहाँ यसरी हेर्छ यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट सुन्नलाई कान के अरे नाक चाहिन्छ सुन्नलाई कान चाहिन्छ अनि त्यो चाहिँ छुट्टा छुट्टै भएकोले त्यसको मूल्य अझ बढी हुन्छ त्यस कारणले जति अनेकता हुन्छ जति अनेकता भनेको आफूभन्दा फरक पर्नहरू त्यहाँ बढ्दै जान्छ त्यति चाहिँ हामी बलियो हुँदै जान्छ अनि त्यसरी नै के अरे चौथो कुरो चाहिँ तपाईँले मेरो पछि पछि भन्नुहोस् फरक पनि मलाई दिगदारी लगाउन होइन तर मलाई पूर्ण बनाउनलाई अब यहाँ सुन्नुहोस् दिगदारी भनेको चाहिँ एकदम दिक्क लाग्ने यो नभइदिए पनि हुन्थ्यो नभइदिए पनि हुन्थ्यो यस्तो के हो भन्ने जस्तो लाग्नुलाई चाहिँ त्यो त्यो महसुसलाई दिगदारी भनिन्छ तर पूर्ण भनेको चाहिँ यो नभएको म अधुरो हुन्थेँ नेपालीहरूलाई नेपालतिर हाम्रो चाहिँ त्यो के अरे हिन्द के अरे फिल्महरू गीत गाउँछ नि तिमी बिना मेरो जीवन अधुरो अधुरो अनि के अरे अधुरै थियो कि अधुरो रह्यो खोइ पनि जे भयो अधुरो रह्यो हाम्रो जीवनमा जब कुनै अङ्ग पुग्दैन त्यतिखेर हामी अधुरो हुन्छ तर जब ती अङ्गहरू हाम्रो वरिपरि सबै राखिन्छ त्यतिखेर हामी पूर्ण हुन्छ त्यतिखेर हामी पुरा हुन्छौँ अनि ती ल्याएका मानिसहरू तपाईँलाई मन नपर्ने तपाईँलाई मनपर्ने दुइटै खाने मानिसहरू चाहिँ तपाईँ र मलाई निर्माण गर्न पाउनुभयो परमेश्वरले हामीलाई सङ्गतमा राख्नु भयो परमेश्वरले हामीलाई चाहिँ तिमीहरू चाहिँ जङ्गलको टुप्पामा रुखको टुप्पामा गएर बस भन्नु भएन उहाँले भन्नुभयो तिमीहरू सङ्गतिमा हुर्किनु तिमीहरू सङ्गतिमा जिउनु तिमीहरूले आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्नु अरूको आदर गर्नु अरूको चासोको मतलब गर्नु अरूको सेवा गर्नु अनि येशू ख्रीष्ट आफैले भन्नुभयो म पापीहरूलाई बचाउन आएँ म सेवा दिन आएँ किन किनभने उहाँले हामीलाई सङ्गतिमा जिएको चाहनुहुन्छ सङ्गतिमा हुर्केको चाहनुहुन्छ र सङ्गति हामीलाई वास्तवमा दिगदार लगाउनलाई होइन तर हामीलाई पूर्ण बनाउनलाई बाबा चार सानो हुँदाखेरि चाहिँ यो दिदी नभइदिनुहुन्थ्यो मेरो चक्लेट सबै खाइदिउँ गर्छ अनि त्यसपछि ड्याडी यो यो बहिनी तपाईँ के जन्माउनु भयो यसले चाहिँ मेरो यो यस्तो बिगारिदिनु भन्छ अनि त्यसपछि अलिकति छिप्पिएपछि अलिक ठुलो भएपछि उनीहरूले ड्याडी थ्याङ्क यू सो मच म मेरो बहिनीलाई कस्तो राम्रो माया गर्छु यो बहिनीले हेर त कलेस्ट्रल भयो आइ एम प्राउड बस किनभने अलिकति छिप्पिएपछि मेरो दिदी बहिनीको महत्त्व देख्छ जब छिपिन्छ जब बढ्छ मान्छेहरूले चाहिँ ओहो मेरो बहिनी कति राम्रो मेरो भाइ कति राम्रो मेरो दाई कति राम्रो भनेर भन्न थाल्छ त्यस कारणले चर्चमा मान्छेहरू झगडा गर्दैछ भने त्यसको एउटै मात्र साइन चाहिँ तिनीहरू अझै बच्चा छ तिनीहरू बढ्न सिकाएको छ जहिले पनि तिनीहरू मेरो चक्लेट खाइदियो मेरो यो खाइदियो मेरो ऊ खाइदियो भनेको तर बढेको मान्छेहरूले आफूभन्दा फरकमा ऊ रहन्छ मभन्दा फरक काम कति गर्न सकेको वा भन्न सिक्छ त्यसैले यो चाहिँ बढेका मान्छेहरूको चिन्ह आफूभन्दा अरूलाई सेफ थाहा हुन तपाईँको मुटु आमाको जस्तो विकास हुन तपाईँको छाला के को जस्तो बन्नुपर्छ अरे सबैले भन्नुहोस् त तपाईँको छाला के जस्तो बन्नुपर्छ अरे गैडाको जस्तो बन्नलाई तपाईँको वरिपरि राखेका मानिसहरूलाई तपाईँले परमेश्वरको नजरबाट हेर्न सिक्नुपर्छ ती मानिसहरूलाई आदरणीय तरिकाले हेर्न सिक्नुपर्छ ती मानिसहरूसँग तपाईँ मिलेर बसेर बस्नलाई बनाउनु भएको हो भन्ने कुरो हेर्न सिक्नुपर्छ ती मानिसहरू जस्तो तपाईँ बन्नु पर्दैन भन्ने कुरो तपाईँले जान्न सिक्नुपर्छ ती मानिसहरू तपाईँको सुधारको लागि हो तपाईँलाई बलियो बनाउनुको लागि हो भनेर हेर्न सिक्नुपर्छ हो जब तपाईँले त्यो गर्नुहुन्छ तपाईँको मुटु आमाको जस्तो भन्छ तपाईँको छाला गैडाको जस्तो भन्छ अनि तपाईँ वचन पालन गर्ने मान्छे भन्नुहुन्छ अहिले भने हामी छोटो भिडियो हेर्नेछौँ अनि त्यसपछि अगाडि बढ्नेछौँ एकपटकको कुरा एउटा कछुवा र एउटा खरायोको बिचमा ठुलो विवाद भयो खरायोले भन्थ्यो आहा दौडिने कुरामा मलाई कसैले भेटाउन सक्दैन अनि कछुवाले भन्थ्यो खुबै फुर्ती लाउँछ धेरै फुर्ती नलर है
अनि विवादलाई टुङ्ग्याउनको लागि कछुवा र खरायोले एउटा दौड दौडने योजना बनायो। कछुवा र खरायो दुवै नै मिलेर एउटा धावन मार्गको तयार गरे। दुवैजनाको सहमतिमा नै दौडको सुरुवात भयो। साँच्चै नै खरायोको दौड बिजुलीको तेज जस्तो थियो। उनले त्यही तेजमा केही समय दौडेपछि पछाडि फर्केर हेर्यो। उनले कछुवालाई आफूभन्दा धेरै पछि परेको देखेपछि उनले विचार गरे कि म एकछिन यो रुकुमुनि आराम गर्छु र फेरि पछि म दौडिन्छु। खरायो एउटा रुकुमुनि टुसुक्क बस्यो र त्यही भुसुक्कै निदायो। यता कछुवा भने निरन्तर घस्रि नै रहे र उनी घस्रिँदै घस्रिँदै दौडको अन्तिम छेउ समय आइपुगे र अन्तमा उसले दौडलाई सिद्धाउनै लागे। अनि यति नै खेर खरायो झसङ्ग बिउज्यो र हत्तपत्त दौडिन लाग्यो। तर उता खरायोलाई कछुवाले जित्यो। यहाँबाट के सिक्न सकिन्छ भने लागिराखे ढिलोले पनि दौड जित्न सक्छ। यो त भयो हामीले सधैँ सुन्दै आएको कथा, तर हाम्रो कथा आज यहाँ टुङ्गिँदैन। दौड हारेकोमा खरायो एकदमै दुखी बन्यो र उनलाई यो कुरो पत्याउन एकदमै गाह्रो भयो। त्यसैले उनले एकछिन ठन्डा दिमाग लगाएर सोचे। अनि उनले महसुस गर्यो कि दौड हार्नको मुख्य कारण आफू बढी जान्ने भएर दौडलाई हेलचेक्राई गरेकोले थियो। यदि उनले ती कुरालाई ध्यान दिएको भए कछुवाले उनलाई कुनै पनि हालतमा जित्न सक्ने थिएन। त्यसैले उनले कछुवालाई फेरि अर्को दौड दौड्ने चुनौती दियो। कछुवा पनि फेरि दौड्न सहमत बने। यसपटक खरायोले दौड सरासर नरोकिकन सुरुदेखि अन्त्यसम्म निरन्तर दौडे र उनले कछुवालाई धेरै नै पछाडि पारेर दौड जिते। यहाँबाट के सिक्न सकिन्छ भने लागिराखे पनि ढिलोलाई जहिले पनि छिटोले नै जित्छ। ढिलो तथा स्थिर हुनु असल हो, तर छरितो र भरपर्दो हुनु अझ असल हो। तर हाम्रो कथा अझै टुङ्गिएको छैन। यो पटक कछुवाले पनि केही छिन बसेर सोच्यो अनि महसुस गरे कि उक्त धावन मार्गमा उनले दौड जित्ने कुनै सम्भावना देखेन। केही बेर सोचेपछि कछुवाले पनि खरायोलाई अर्को दौड दौडने चुनौती दियो, तर पहिलाको बाटोमा होइन नयाँ बाटोमा। खरायो पनि दौड दौडन सहमत बन्यो। कछुवा र खरायोले एकैसाथ दौड सुरु गरे। खरायोले निरन्तर छिटो गतिमा दौड्ने प्रणका साथ तुफानसँग दौडेर गए, तर दौड सिद्धिने बेलामा एउटा ठुलो नदी आइपुगे। खरायो त्यहाँ टक्क अडिए अनि अब के गर्ने होला भनेर सोचे र बसे। केही समयपछि कछुवा पनि घिस्रिँदै घिस्रिँदै आइपुगे र कछुवा नदीको पानीमा छम्म पसे र पौडँदै पारिपट्टि पुगे र दौडलाई पुरा गरे। यहाँबाट के सिक्न सकिन्छ भने पहिला आफ्नो खुबीलाई जान्नु र त्यसपछि आफ्नो खुबी अनुसारको वातावरण छान्नु। तर अझै हाम्रो कथा टुङ्गिएको छैन। यहाँसम्म आइपुग्दा कछुवा र खरायोको मित्रता धेरै बढेको थियो र दुवैजनाले सँगै मिलेर सोच्यो। दुवैले महसुस गरे कि अन्तिम पटकको दौड पहिलाभन्दा धेरै राम्रो तरिकाले दौडन सकिन्थ्यो। उनीहरूले उक्त दौड फेरि दौडने निर्णय गर्यो। यसपटक उनीहरू प्रतिस्पर्धी भएर होइन, तर टिम बनेर दौडिने विचार गरे। यसपटकको दौडमा नदीको किनारसम्म कछुवालाई खरायोले बोकेर तुफानसँग दौडे। नदीमा पुगेपछि कछुवाले खरायोलाई आफ्नो पिठ्युमा बोक्यो र कछुवा पानीमा पौडेर पारिपट्टि पुगे। पारी पुगिसकेपछि फेरि खरायोले कछुवालाई बोकेर दौडे र दुवैले दौड सँगै पुरा गरे। कछुवा र खरायो दुवैले पहिलाभन्दा धेरै ठुलो सन्तुष्टि हासिल गरे। यहाँबाट के सिक्न सकिन्छ भने व्यक्तिगत रूपमा प्रतिभाशाली हुनु र आफूमा अचम्मको खुबी हुनु असल कुरा हुन्, तर जबसम्म तपाईँले समूहमा काम गर्न र एकअर्काको खुबीमा हातेमालो गर्न सिक्नुहुन्न, तबसम्म तपाईँ कुनै न कुनै कुरामा पछाडि नै पर्नुहुन्छ। किनकि कुनै न कुनै क्षेत्रमा कसै न कसैले तपाईँले भन्दा सधैँ असल गरिरहेको हुनेछ। प्रिय मित्र, तपाईँले आफ्नो घरमा तपाईँले आफ्नो श्रीमान र श्रीमतीलाई कसरी हेरिराख्नु भएको छ? प्रतिस्पर्धीको रूपमा या टिमको रूपमा? प्रिय जवानहरू, जवानीहरू, तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हेरिराख्नु भएको छ?
प्रतिस्पर्धीको रूपमा या टिमको रूपमा। प्रिय मण्डलीका सेवक सेवकहरू, तपाईँले आफ्नो मण्डलीका विश्वासीहरूलाई, सेवकहरूलाई, सेविकहरूलाई प्रतिस्पर्धीको रूपमा हेरिराख्नु भएको छ कि टिमको रूपमा? प्रिय छिमेकी मण्डलीहरू, तपाईँले छिमेकी मण्डलीलाई कसरी हेरिराख्नु भएको छ? प्रतिस्पर्धीको रूपमा, टिमको रूपमा? अहिले टाढा टाढाका थुप्रै खरायो खरायो अनि कछुवा कछुवाहरूको नेटवर्क पाइन्छ, तर म आज भन्छु कछुवा कछुवा अनि खरायो खरायोको टाढाको नेटवर्कभन्दा नजिकको खरायो र कछुवाको भेटवर्क धेरै असल र प्रभावकारी हुन्छ। त्यसैले छिमेकी मण्डलीहरूसँग मिल्नुहोस्, सँगै समूहमा सुसमाचार प्रचारको लागि जुट्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। जय मसीह। अब एकछिन सोचौँ अनि म घरमा, चर्चमा र अन्तर्मण्डलमा, छिमेकी मण्डलीमा कसरी सोच्ने, केही प्र्याक्टिकल कुरो दिएर हामी प्रार्थना गर्छौँ। यो दौडमा तपाईँले पहिला तिनचोटि सम्म दौड्दाखेरि खरा र कछुवाले एक डेलालाई प्रतिस्पर्धा गरिरहेको थियो, तर जब अन्तिमचोटि आयो ती दुइटैले आफ्नो कमजोरी पनि बुझ्यो, आफ्नो असल पक्ष पनि बुझ्यो र उनीहरूले मिलेर दौड्ने निर्णय गरे। नतिजास्वरूप उनीहरूले दौडलाई एकदमै सन्तुष्टिपूर्ण तरिकाले सिधाउन सके, किनभने खराले दौड पुरा गर्नै सकेन त्यो बाटोमा, कछुवाले दौड त पुरा गर्यो तर थुप्रै समय लागेर पुरा गर्यो। तर जब कछुवा र खरा मिल्यो तब उनीहरूले त्यो दौड पुरा गर्न सके, किन? किनभने खरायोलाई खरायोसँग चाहिँ जमिनमा छिट्टो गतिमा दौडिन सक्थ्यो थियो र कछुवा पानीमा पौडिन सक्थ्यो थियो। उनीहरू एक्लै एक्लै गर्न खोज्दाखेरि उनीहरूले यो खरायोले चाहिँ पुरा गर्न सकेन, कछुवाले चाहिँ ढिलो पुरा गर्यो, धेरै तल पछाडि पऱ्यो। तर दुइटा मिल्दाखेरि तपाईँले धेरै फरक पाउनु। अनि त्यसरी नै परमेश्वरले हामीलाई आफूभन्दा अरूलाई श्रेष्ठ ठानेर शान्तिमा जिउनलाई, सङ्गतिमा जिउनलाई हामीले यस्तो विचार गर्न सिक्नुपर्छ। कहाँ? घरमा। तपाईँले आफ्नो श्रीमान र श्रीमतीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? प्रतिस्पर्धीको रूपमा कि तपाईँले जाने टिमको रूपमा हेर्दै हुनुहुन्छ? विशेष गरेर घरमा चाहिँ मैले के समस्या देख्छु भने, त्यो प्रतिक्रिया तपाईँहरू टिम बन्नुलाई समस्या हुने कुरो चाहिँ, हाम्रो मानिसहरूको एउटा चुनौती चाहिँ के छ भने, हामी मानिसहरूको व्यवहार चाहिँ के छ भने, बानी चाहिँ के छ भने, मङ्सिरमा अर्काको खेतमा धान फल्यो भने त्यसको चाहिँ ईर्ष्या गर्ने, तर असारमा आफ्नो खुट्टामा हिउँ बोकेर हिलो पार्नलाई एकदमै अल्छी गर्ने मान्छेहरूको समकेर समूह छ। अनि तपाईँलाई थाहा छ श्रीमानले के गर्नुपर्छ, श्रीमतीलाई के गर्नुपर्छ भन्ने कुरो, बिहा गरेकालाई झन् थाहा नहुने कुरै भएन, तर बिहा गर्न लायकहरूलाई पनि थाहा छ। तर तपाईँले त्यो कदम उठाउनुहुन्न, आफ्नो श्रीमतीलाई तपाईँले सुरुमा चाहिँ लपर्दाखेरि जे के अरे जिम्मेवारी जे व्यवहार गर्नुहुन्थ्यो त्यो चाहिँ गर्न छोड्नुहुन्छ, अब त मेरै भइहाल्यो नि भनेर चाहिँ पलाएर बस्नुहुन्छ, त्यो गर्नुहुँदैन। हामीले जिन्दगीभरि तपाईँले केही पाउनु भएको छ भने त्यो चाहिँ धन्यवाद हुने कारण छ। त्यस कारणले तपाईँले आफ्नो श्रीमानलाई जेमा पनि प्रयोग गर्नुहुने गुरु जस्तो नठानुहोस्, तपाईँले आफ्नो श्रीमतीलाई जेमा पनि प्रयोग गर्नुहुने अरू चिज कुनै चिज जस्तो नठानुहोस्। त्यो तपाईँलाई परमेश्वरले दिनुभएको टिम हो। जिन्दगीभरि त्यो दौड पुरा गर्नलाई, तपाईँले नदेखेका तपाईँले नसकेका कुराहरू पुरा गर्नलाई, तपाईँलाई पूर्ण बनाउनलाई तपाईँले परमेश्वरलाई, परमेश्वरले तपाईँलाई परिवार दिनुभयो। तपाईँका छोराछोरीहरू र छोराछोरीहरू तपाईँका बुवाहरू, हाम्रो एउटा वाणिज्यिक चुनौती चाहिँ के छ भने अर्काको चाहिँ सबै राम्रो देख्ने, हाम्रो आफ्नो चाहिँ सबै नराम्रो देख्ने हाम्रो बानी हुन्छ। एकै रातमा कोही पनि असर हुँदैन, तर तपाईँले त्यसलाई जब टिमको रूपमा देख्नुहुन्छ, सानैदेखि तपाईँले रेखदेख गर्नुहुन्छ, त्यो चाहिँ बन्छ। आज आलु रोपेर भोलि फलेको देख्नु भएको छ? मेहनत गर्नुपर्छ, पानी हाल्नुपर्छ, अनि पो एक दिन आलु ठुल्ठुलो भन्छ। आज छोराछोरीलाई तपाईँले चाहिँ पुरा आए आफू चाहिँ अहिले मान्छेहरू अचम्म छ छोराछोरीलाई बाँधेर राखेर आइफोन खेलाएर बस्ने अवस्था थुप्रै थुप्रै छ, नभनौँ है। हामीले चाहिँ अरू थुप्रै गर्ने अनि त्यसपछि छोराछोरी चाहिँ आफै राम्रो बनेर होस् आओस् भन्ने सोचिरहेको छ। तर म आज अनुरोध गर्छु, तपाईँको जीवनमा तपाईँले गर्न सक्ने सबैभन्दा असल कुरो भनेको
तपाईँको जीवनमा राखिदिनु भएको परमेश्वरले राखिदिनु भएको मानिसलाई सबैभन्दा बढी जोड दिएको छ। डलरलाई होइन, सुनलाई पनि होइन। तपाईँ मृत्यु हुने बेलामा, तपाईँको यो संसारको विदा हुने बेलामा ती डलरहरूले, ती सुनका औँठीहरूले, तपाईँले प्राप्त गरेका सर्टिफिकेटलाई आएर तपाईँ जस्तो असल बुवा मैले कहीँ पाएन, तपाईँलाई चाहिँ म एकदम सलाम गर्छु भन्न आउँदैन। तर तपाईँका छोराछोरीहरू आउँछ, तपाईँको परिवार आउँछ। त्यस कारणले तपाईँले आफ्नो जीवनमा राखिदिनुभएका परिवारका सदस्यलाई एकदमै महत्त्व दिएर हेर्न सिक्नुहोस्। दोस्रो कुरो, चर्चमा तपाईँले जति पनि विश्वासी पाउनु भएको छ यी सबै परमेश्वर हुनुहुन्छ, र चर्चमा गर्ने सबै कामहरू उति नै महत्त्वपूर्ण छ। मैले यहाँबाट वचन बोल्ने कुरो, तपाईँले त्यहाँबाट ढोका खोल्ने कुरो, तपाईँले नानीहरूलाई यहाँबाट चक्लेट छर्न नदिकन कोठा सफा राख्ने कुरोदेखि लिएर हामीले चाहिँ डिसाइपलसिपको तालिमको चाहिँ एकदम अध्ययन गरेर बाइबल पढाउने कुरो, यो दुइटै बराबर हामीलाई सबै चाहिन्छ। त्यस कारण मेरो काम चाहिँ काम नलाग्ने, उसको काम मात्र राम्रो भन्ने सोच कहिले पनि नपार्नुहोस्। हामी शरीर हो, तपाईँले जे गर्नुहुन्छ एकदमै खुसी छ, एकदमै उत्साह छ गर्नुहोस्। प्रतिस्पर्धाको रूपमा हेर्नु हुँदैन, हामी सबैजना एक अर्काको परिपूरक हो। हामी कोहीभन्दा कोही कम छौँ भनेर एकअर्कालाई देखाउनलाई पनि होइन, हामी एकले अर्कोलाई पुरा बनाउनलाई हो। हामीले आफैलाई निज कमजोर म केही छैन भनेर नहेर्नुहोस्। र अरूलाई तपाईँले आफू जस्तो बनाउने कोसिस पनि नगर्नुहोस्। चर्चमा भएका हामी सबैजना हामी टिम, हामी परिवार हो। त्यस कारण हामीले साझा उद्देश्यलाई हेर्नुपर्छ, थुप्रै कुरोमा हेरेर हामी अल्झिनु हुँदैन। त्यस कारणले चर्चमा थुप्रै कुरो गर्नु छ। अहिले म चाहिँ समय छिटो गएको पनि म के सिटाउँछु, म फेरि पछि चाहिँ कुरा गर्छु यसमा। तर त्योभन्दा अगाडि एउटा कुरो चाहिँ गरेर गर्नुपर्छ। अब अन्तर्मण्डलको कुरो गर्छु, अनि अन्तर्मण्डल र चर्चको कुरोमा जोडेर सिटाउँछु। तपाईँलाई अहिले यसो हेर्नुभयो भने, अमेरिकाभरि हेर्नुभयो भने मान्छेले युटाको, बोस्टनको, टेक्सासको मण्डलहरू चाहिँ हामी चाहिँ नेटवर्क हो भन्छ। अनि त्यति मात्र होइन, जस्तै लुइभिलमा हाम्रो कतिवटा छिमेकी मान्छे मण्डलहरूले चाहिँ युटाको मण्डलसँग चाहिँ एकदमै नेटवर्क रहेछ। त्यसपछि उहाँहरूले महिनै पछि पैसा उठाएर पठाउनुहुन्छ त्यो नेटवर्कमा। किन? किनभने हामीले चाहिँ कोही मण्डलीमा मर्दा पर्दा आफू पऱ्यो भने सहायता गर्न सकौँ भनेर। अनि उहाँहरूले चाहिँ हामीलाई कछुवा ठान्नुहुन्छ, उहाँहरू चाहिँ खरायो, त्यस कारणले खरायो भने खराए खराएको नेटवर्क बनाउने नजिकको कछुवाले कछुवा मुला के कुद्नु सक्छ भनेर भन्नुहुन्छ। तर यहाँ सुन्नु प्र्याक्टिकल, हाम्रो लुइभिलमा हामीले अहिलेसम्म हाम्रो नेपालीहरूको बिचमा 23 नेपालीको मृत्यु भएको थियो, अनि 23 18 नन क्रिस्चियन र 5 चाहिँ क्रिस्चियन, र 5 क्रिस्चियनमा 2 चाहिँ हाम्रो चर्चको विश्वासी हुनुहुन्थ्यो, ज्याक गुरुङ र इजिकल गुरुङ, अनि 3 चाहिँ छिमेकी मण्डली हुनुहुन्थ्यो। तर तपाईँलाई सबैलाई थाहा छ त्यही 5 सेवा हामीले गर्नु पऱ्यो, त्यो त हामीलाई अवसर हो। तर यहाँले मैले प्र्याक्टिकली तपाईँलाई के भन्दैछु भने, किन भन्दाखेरि उहाँहरू नेटवर्कको अनि कन्फरेन्सको सिलसिलामा उहाँहरू युटामा पुग्नु भएको थियो, कोही कहाँ हुनुहुन्थ्यो, अनि त्यतिखेर यहाँ अगुवा हुनुहुन्थ्यो। जब विश्वासहरू बित्नुभयो, उहाँहरूको लागि सेवा गर्ने मानिसहरूको आवश्यकता थियो, त्यतिखेर यहाँ चाहिँ ती मानिसहरूको वास्ता गर्ने मान्छे थिएन। किनभने उहाँहरूको थुप्रै ठाउँमा सम्मेलनहरू भइराख्नु भयो, उहाँहरू त्यहाँ टाढा टाढा यात्रा गर्नुहुन्छ, र त्यहाँ चाहिँ विश्वासहरू अलपत्र परेको अवस्था थियो। अनि त्यति मात्र होइन, उहाँहरूसँग चाहिँ मर्दा पर्दा केही महिना घरको यति पैसा उठाएर दिने, यस्तो गर्ने उस्तो गर्ने भन्ने चलनहरू थियो। तर जब मान्छे पिरमा परेको त्यतिखेर निस्किनलाई गाह्रो भयो। अब यसलाई म फेरि उठाउँछु, कुरोलाई उठाउँछु। हाम्रो चाहिँ यहाँ चाहिँ छिमेकी मण्डलहरूको सङ्गति छ। त्यो सङ्गतिको कन्सेप्ट चाहिँ के हो भने, टाढाको कछुवा कछुवा र खराए खराएको नेटवर्कभन्दा नजिकको खरायो र कछुवाको भेटवर्क। भेटवर्क भनेको चाहिँ 2 जान सकिने, एकछिन छुट्टोमा मागेर तुरुन्तै केही आपत पऱ्यो भने जान सक्ने ठाउँमा चाहिँ हामी भेटवर्क भन्छ। असल र प्रभावकारी हुन्छ। किन भन्दाखेरि, म काममा थिएँ, त्यहाँ चाहिँ मान्छे बित्यो है भन्दाखेरि, म हामी चाहिँ हामी कछुवा भए पनि हामी झुर्क उठेर त्यहाँ त जान सक्यौँ, हामी ढिलो भए पनि हामी त्यहाँ जान सक्यौँ। किन?
किनभने हामी भेटवर्कमा बसेका छौँ। त्यस कारणले अहिले चाहिँ हामीले के सिकाउनु पर्छ भने प्रार्थना यसरी गरौँ, दुई घन्टाभित्र यात्रा गर्न सक्ने नेपाली चर्चहरू उनीहरूले चाहिँ हामी खराहरूले चाहिँ कसुवासँग सङ्गत नगरौँ है भनेर एकअर्कालाई चाहिँ प्रतिस्पर्धीको हेर्नु के रूपमा हेर्नुको सट्टामा ती मण्डलहरूले यिनीहरूसँग हाम्रो कुरो त मिल्दैन तर पनि यिनीहरू क्रिस्चियन हाम्रो मण्डलीहरू वृद्धि भएको होस्, उनीहरूको सोच्ने तरिका विचार गर्ने तरिका बढेको होस्। अहिले हाम्रो मण्डलीको अवस्था कस्तो छ भने मेरो छोराले चाहिँ के अरे यहाँ आएर चाहिँ पिज्जा बर्गर खान्छ अनि मेरो भाइको छोराले चाहिँ गाउँमा बसेर चाहिँ त्यहाँ चाहिँ ढिलो खान्छ अनि त्यसपछि मेरो छोराले चाहिँ ए हाम्रो कजनहरूले त त्यहाँ ढिलो खाँदोरहेछ यिनीहरू मेरो दाई होइन भनेर के हुन्छ, उनीहरूले रगतको नाता बुझेन, दाजुभाइ हो भने के हो भन्ने कुरो बुझेन जानेन। अनि त्यसरी नै एउटा क्रिस्चियनले क्रिस्टको क्रुसको नाताभन्दा उसको गीत गाउने शैली, उसको प्रार्थना गर्ने शैली, उसको चर्चमा चाहिँ सबै विश्वासीले पानी लाउँछ, यसको साथमा चाहिँ चर्चमा चाहिँ मान्छे छिस्मा पारेर बस्छ भनेर झगडा गरेर बस्छ भने ती विश्वासीहरू बढेका क्रिस्चियन होइन। हामीले प्रार्थना गरौँ ती विश्वासीहरूले सुसमाचारलाई पहिलो स्थानमा देखेका हौँ, ख्रिस्टले जुन प्रेम गर्नुभयो त्यो पहिलो स्थानमा देखेका हौँ, र हाम्रो विश्वासीहरूले र हामीले चाहिँ हाम्रो हृदय उनीहरूको फरकपनमा होइन, उनीहरूको अप्ठ्यारोपनमा होइन, तर ख्रिस्टको प्रेममा उनीहरूको आवश्यकताहरूमा जान सक्ने व्यक्तिहरू हामी बनिसक्यो भने बन्न सक्यो भने बल्ल तपाईँले अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुहुन्छ, तपाईँ शान्तिमा जिउने व्यक्तिहरू बन्नुहुन्छ। र हामीले प्रार्थना गरौँ अहिले के अरे हाम्रो अस्तिको हाम्रो सल्लाह अनुसार चाहिँ अब चाहिँ टेनिसीको टेनिसीमै गर्ने यहाँको यहाँ गर्ने भनेर हामीले त्यो उदाहरण गर्दैछौँ। हामीले प्रार्थना गरौँ अमेरिका भएपछि गयो भने हामी त्यो उदाहरण सिक्न सकौँ, सँगैका छिमेकी मण्डलीहरू मिल्न सकेको होस्, आफ्नो डिनोमिनेसनभन्दा माथि उठेर परमेश्वरको सुसमाचारलाई देखेर मानिसहरूको लागि नुन र ज्योति बन्नलाई उठ्न सकेको होस्, त्यसको लागि हामी प्रार्थना। र अनि त्यसपछि मैले मसँग यहाँ भन्ने दुई तिन विचारहरू कुरो थियो तर म के अरे अहिले भन्दिनँ, म पछि भनेर सिकाउँछु, तर प्रार्थना गरौँ। हाम्रो यहाँ एउटा उदाहरण चाहिँ के भइरहेको छ भने हाम्रो छिमेकी मण्डलीहरूको चाहिँ मर्दा पर्दाखेरि त्यो मरेको मान्छेलाई सेवा गर्ने तरिका चाहिँ एकदमै अप्ठ्यारो किसिम छ, जुन चाहिँ बाहिरको समाजले हेऱ्यो भने त्यो चाहिँ एकदमै लोकप्रिय एकदमै लोभलाग्दो चिज होइन। त्यो चाहिँ के हो भने मुखै मऱ्यो भने त्यो असिता पठाएको विचारहरू उठाएर देखा पर्नुपर्ने, त्यो चाहिँ आफू केन्द्रित लोकप्रिय, त्यो सोच भनेको चाहिँ तपाईँहरू क्याम्पमा हुँदाखेरि आइओएमका मानिसहरूले त्यहाँ चाहिँ बसेर त्यो चाहिँ शिविरमा हुने मानिसहरूलाई कसरी अमेरिका पुर्याउने भन्ने सोच बिर्सिएर म मऱ्यो भने के गर्ने होला भन्ने चिन्ता गरेर बसे जस्तो स्वर्ग जाने क्रिस्चियनहरूलाई मृत्युमा मलाई के हुन्छ भन्ने चिन्ता हुनु हुँदैन प्रिय, हाम्रो मुख्य चिन्ता मेरो छिमेकी प्रभु बिना मरिरहेछ नरक गइरहेछ यिनीहरूलाई मैले कसरी क्रिस्म जित्न सक्छु भन्ने सोच हुनुपर्छ। हो त्यो सोच बोकेर त्यो सोचमा मानिसहरूलाई प्रभाव पार्छ भने तपाईँले पैसा एक रुपियाँ मात्र किन 20 डलर मात्र किन 100 डलर उठाउनुहोस्, तर यसलाई बाधा गर्छ भने हामी मलाई म बसेको एक सय एक्लै पर्छु भनेर नबस्नुहोस्। यहाँ सुन्नुहोस् पोहोर साल भुइँचालो जाँदाखेरि हामीले 400 डलर लास्ट चलायौँ, यहाँ हामीले 5 जनाको दफन हुँदाखेरि हाम्रो चर्चमा हामीले 5-10 रुपियाँ उठाएर दिने चलन छैन, तर हामीले 5-1 जनालाई केही समस्या बिना दफन गऱ्यौँ। तपाईँहरूको कसैको मृत्यु हुन्छ भने यहाँ सुन्नुहोस् त्यो 2-4 रुपियाँको चिन्ता गरेर नबस्नु, तपाईँहरूलाई ठिक तरिकाले ठिक ताममा दफन गर्ने जिम्मा हाम्रो हुन्छ। हाम्रो एनजिओको चर्चमा हामी अहिले 5 जना पास्टरहरू छौँ, तपाईँहरू यहाँ चाहिँ म नभए भने तपाईँहरू अब के गर्ने होला भने आत्मिनु पर्दैन, तपाईँहरूको सबै कुरो सुरक्षित छ, तर मेरो अनुरोध तपाईँहरूको सोच त्यहाँ म के हुन्छ भनेर नबस्नुहोस्, तपाईँहरूको सोच मेरो छिमेकी प्रभु नपाएको अवस्था के हुन्छ भनेर सोच्नुहोस्, आउनुहोस् प्रेयर उठाउँ। आज हामीले जान्यौँ हामी एक हुनु होइन तर हामी अनेक अनेक हुनु चाहिँ वास्तवमा हाम्रो बल हो, हामीमा जति फरक विचार सोच भएका मानिसहरू हुन्छ मण्डली त्यति नै बलियो हुन्छ, जति धेरै भाषा बोल्ने जति धेरै जातिका मानिसहरू हामी एक हुन सक्छौँ त्यो चाहिँ संसारको लागि एउटा सुन्दर फुल बगान जस्तो हुन्छ। प्रियहरू हामी अब आजको भन्दा 10 वर्ष पछाडि गुरुङहरूको चर्च राईहरूको चर्च होइन तर ख्रिस्टको चर्च होइन, हामीले आफूभन्दा अरूलाई श्रेष्ठ ठान्न सकौँ। त्यस कारण तपाईँले मेरो पछि पछि भन्नुहोस् प्रभु
मलाई परमेश्वरले अरूसँग मिलेर बस्नलाई सहायता गर्नुहोस्। मलाई तपाईँले जे उद्देश्यको लागि बनाउनु भयो त्यो उद्देश्य अनुसार जीवनलाई सहायता गर्नुहोस् र सोही अनुसार लागिरहन र मेरो आफ्नो मूल्य तपाईँ क्रिस्टमा थाहा गर्न र फरकपनमा रङ्गलाई सहायता गर्नुहोस्।